पहिले पहिले यस्तो आउँछ क्या आउँछ नाइ आउँदैन अनि अहिले साल यस्तो देख्छ सर हेर्नु त हाम्रो घरै लत्ति लाग्यो अनि अब हामी कहाँ पस्ने के बानी हो अनि सानो बच्चा छन् अनि अब हामी कहाँ कहाँ जाने यस्तो यस्तो भइसक्यो एकदम खोलै भित्रै पस्लेको त अब हामी पानी खत्तम भइगयो खोलाले बगाइसकेको छ यो बनाउनलाई पानी रोक्यो भने केही न 15-20 दिन लाग्छ तर यो चाहिँ सरकारको लापरवाही चाहिँ हो फेरि किन भन्दाखेरि कि बर्खा सकिसकेपछि गर्नुपर्ने थियो हजुर अब के गर्यो खन्दे बिचमा एउटा पिलर बनाइदियो अब यत्तिको छोडिदिएछ त्यसले गर्दा के भन्दा यहाँ आज समस्या छ हजुरले देख्नु भएको छ अब घोराई तुलसीपुरमा जाने आउने बाटो भनेको यही हो यहीमध्येमा अब के भन्दा खोलाले डिस्टर्ब गरेको यही मात्रै हो अनि त कोही पनि छैन फेरि अब यसमा के भन्दाखेरि अब यहाँको जनप्रतिनिधिले गर्दा कारणले गर्दा हो कि लापरवाही भएको होइन मकरा टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकबिन घोराई उपमहानगरपालिकाको यो सेवार खोला यति बेला सेवार खोलाको बहाव पानीको बहाव बढेसँगै सडक पूर्ण रूपमा अवरुद्ध भएको छ विशेष गरी रुकुम सल्यान लगायतका रोल्पा लगायतका जिल्लाहरूमा जाने यो ट्रान्जिट एरि ट्रान्जिट पोइन्ट मानिन्छ यो बाटोलाई तथापि यति बेला यो डाइभर्सन निर्माण यो पुल निर्माणको लागि यहाँनिर बाटोलाई अलिकति कोट्याउँदा यहाँ चाहिँ ठुलो बाटो पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ भने जहाँनिर बाटो थियो त्यहाँ धेरै पानीले कटान गर्दा तपाईँलाई दृश्य देखाइरहेका छौँ ठुलो भेल आउँदा यति बेला बाटो कटान गरेको छ र यो बाटो निर्माण हुनलाई कम्तीमा 10-15 दिन लाग्न सक्छ त्यसैले वैकल्पिक बाटोको प्रयोग गर्नको लागि अटो भिलेज हुँदै सेवर खोला र गुर्जे खोलाको बिचमा निस्किने सडकको प्रयोग गर्न पनि हार्दिक अनुरोध गर्दछौँ सरको नाम भनिदिनुहोस् मेरो चाहिँ विनोद डाङ्गी हो म चाहिँ हिँडेको स्थानीय नै हो होइन हजुर र यो खोलाले चाहिँ काटिरहेछ यसमा मेरो जग्गा पनि परिरहेको छ यसमा तलतिर खोलाले काटिरहेछ होइन हजुर तर यस्तो त पुल त बन्नै पऱ्यो पुल नभनेर भन्ने गरेन पुल त बन्नै पऱ्यो तर के भन्दाखेरि के त्यो बर्खा समयमा सुरु नगर्नुपर्ने थियो नगर्नु पर्ने थियो र के भन्दाखेरि यति गरिसक्यो भने के भन्दाखेरि अलिकति यो कलबाटहरूलाई चाहिँ के चाहिँ नभत्काउनु पर्ने थियो त्यसले गर्दा अलिक सहज हुन्थ्यो अब यो तपाईँको यो बनिसकेको छ खोलाले बगाइसकेको छ यो बनाउनलाई पानी रोक्यो भने केही न 15-20 दिन लाग्छ तर यो चाहिँ सरकारको लापरवाही चाहिँ हो फेरि किन भन्दाखेरि कि बर्खा सकिसकेपछि गर्नुपर्ने थियो हजुर अब के गर्यो खन्दे बिचमा एउटा पिलर बनाइदियो अब यत्तिको छोडिदिएछ त्यसले गर्दा के भन्दा यहाँ आज समस्या छ हजुरले देख्नु भएको छ अब घोराई तुलसीपुरमा जाने आउने बाटो भनेको यही हो यहीमध्येमा अब के भन्दा खोलाले डिस्टर्ब गरेको यही मात्रै हो अनि त कोही पनि छैन फेरि अब यसमा के भन्दाखेरि अब यहाँको जनप्रतिनिधिले गर्दा कारणले गर्दा हो कि लापरवाही भएको होइन किनकि अब त्यसले गर्दा अलिकति बाटोमा समस्या छ अब खोलाले त अब नेचुरल प्रोसेस हो प्राकृतिक वायुलाई रोक्न सकिन्न तर त्यसमा चाहिँ के भन्दा हामीले अलिकति केही ध्यान दिनुपर्ने कुरा हो त्यति समयमा सुरु भएको भए समयमा सम्पन्न हुन्थ्यो र यो जनताले यस्तो छ समयमा त अब पुल बन्नलाई त अब 2-3 वर्ष लागिहाल्छ होइन तर के भन्दाखेरि यो जुन यो खन्द्यो नि यो जुन भत्काइदिएछ कलभर्ट यो कलभर्ट नभत्काउनु पर्ने थियो पहिला किन भन्दाखेरि तपाईँको यो कलभर्ट भत्का कारणले गर्दा नै त्यहाँ समस्या आइरहेको छ क्या हजुर किन भन्दा उसले कलभर्ट भत्काइदियो उसले त आफ्नो काम मात्रै गर्यो उसले चाहिँ भोलि यस्तो होला भनेर सोचेन त्यही भएर समस्या भएको यो हस् हस् छैन सर हामी कहीँ गरेको छैन अनि अब यस्तो अहिले अहिले आयो कि यस्तो यति बढी अहिले आयो सर अनि अघि आएको थिएन अनि अहिले आएर अब हामीले सबै भइगयो राति सुत्या लग्ला भने यस्तो दृश्य लग्ला भने त्यहाँ हामी 15 वर्ष हजुर तपाईँहरूले त म वडा सदस्यहरूलाई फोन गरिहाल्नुहोस् है अहिले